सरकारी जग्गा अतिक्रमण हुने गरी ललितपुर महानगरपालिकाले सडक छेउमा पार्टी निर्माणका लागि लाखौं रुपियाँ विनियोजन गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। मेयर चिरबाबु महर्जनको पहलमा सरकारको नाममा रहेको पुलचोकको सडक पेटीको जग्गा अतिक्रमण हुने गरी पार्टी निर्माणका लागि बजेट विनियोजन गरिएको स्थानीयले जनाएका छन्। मेयर महर्जनले स्थानीयलाई आवागमनमै अप्ठ्यारो हुने गरी पार्टी निर्माणका लागि 30 लाख विनियोजन गरेको भन्दै स्थानीय विरोधमा उत्रिएका छन्। मेयर महर्जनले गरेको निर्णयको विरोध गर्दै पुलचोक टोलवासीका तर्फबाट अमृत कुमार अर्यालले कुपन्डोल पुलचोक जावलाखेल मूल सडकको किनार अर्थात् ललितपुर महानगरपालिका वार्ड नम्बर 3 पुलचोक स्थित कित्ता नम्बर 327 क्षेत्रफल 01/01 सरकारी जग्गा अतिक्रमण हुन गई सार्वजनिक बाटो समेत बन्द हुने स्थिति रहेको सरकारी जग्गा संरक्षण गरी पाऊँ भनी सडक विभाग ललितपुरलाई निवेदन दिएका छन्। उनले दिएको निवेदनका आधारमा गत वर्ष 2077 साल पुस 24 गते नै सो कार्य रोक्न पार्टी पुनर्निर्माण समितिलाई पत्राचार गरेको र सो काम स्थगित नगरे सडक ऐन 2031 अनुसार भइजाने जानकारी गराइएको बुझिएको छ। उनले आर्थिक वर्ष 77-78 को नगर विकास आयोजनाका नाममा नेपाल सरकारको पुलचोकको सार्वजनिक जग्गा सडक पेटीका लागि रकम विनियोजन गरेका हुन्। सो रकम स्थानीय पार्टी समय फल्चा पुनर्निर्माण समिति 2057 काम गर्नका लागि रकम दिइएको बुझिएको छ। पुलचोकमा रहेको सडक पेटीका विषयमा नेपाल सरकारको स्वामित्वमा रहेको सो जग्गा सडक विभाग डिभिजन कार्यालयले पार्टी निर्माण गर्न दिन नहुने भनी पत्र पठाएको र 2068 साल मङ्सिर 25 गते तत्कालीन ललितपुर उपमहानगरपालिकाको बोर्डको बैठकले पनि निर्णय गरेको बुझिएको छ। तर अहिले मेयर महर्जनले सो निर्णय विपरीत रकम वितरण गरेको बुझिन्छ। यस निर्णयको विरोध गर्दै पार्टी बनाउन रोक लगाउनका लागि अख्तियारबाट प्रधानमन्त्रीको कार्यालयमा पत्राचार भई संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई पत्राचार गरिसकेको छ। त्यस्तै संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट पनि 2078 साल जेठ 5 गतेको पत्र चलानी नम्बर 547 मार्फत पार्टी निर्माणका लागि बजेट विनियोजन गर्नुको कारण माग गरिएको छ।